साथीहरू स्वागत छ। हालसालै लोकसेवा आयोगले स्थानीय तहमा विभिन्न पदमा लगभग 15,000 जति कर्मचारी माग गरेको छ। सो यो एकदम खुसीको कुरा हो। मैले तपाईँहरूलाई लाइभ मार्फत पनि जानकारी दिएको थिएँ। यो एउटा ठुलो अपर्च्युनिटी हो, यसलाई नगुमाउनु होला। र साथीहरू हेर्न सक्नुहुन्छ यो विज्ञापन, यहाँ धेरै तहमा धेरै पदमा धेरै कर्मचारीको माग भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ लगभग 182 पेज छ, नत्र मैले तपाईँहरूलाई भनिदिने थिएँ 182 पेज भनेर साध्य छैन। सो तपाईँहरूले हेर्नुहोला कुन कुन पदमा कति सङ्ख्याको कर्मचारी माग गरेको छ भनेर। तपाईँहरूले जान्न चाहनुहुन्छ भने लोकसेवा आयोगको अफिसियल वेबसाइटमा गएर त्यहाँबाट विज्ञापन डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, जसको लागि लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु मैले। र साथीहरू, मैले यहाँ आज लोकसेवा आयोगमा जुन पहिला तपाईँले आइडी बनाउनु भएको थियो, यदि तपाईँ पुरानो युजर हुनुहुन्छ भने, लोकसेवा आयोगको पुरानो परीक्षार्थी हुनुहुन्छ भने तपाईँले आइडी बनाउनु भएको होला लोकसेवा आइडी अनलाइन फर्मको लागि। सो त्यो आइडीमा पहिला जुन लेआउट थियो, जुन डिजाइन थियो, त्यो अहिले छैन। अहिले धेरै कुराहरू अपडेट भएको छ, डकुमेन्टहरूदेखि लिएर विभिन्न पार्टहरू अपडेट भएको छ। सो ती अपडेटहरू आज मैले अपडेट गरेर देखाउनेछु तपाईँहरूलाई। जसले मेरो योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ, लोकसेवा आयोग सम्बन्धी, लोकसेवा आयोगको फारम भर्ने, आइडी बनाउने सम्बन्धी भिडियो हेर्नुभएको छ, उहाँहरूलाई थाहा छ। यदि तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले गएर हेर्न सक्नुहुन्छ लोकसेवा आयोगको फारम भर्नेदेखि लिएर डकुमेन्ट साइज, फोटो साइजहरू कसरी कम साइजको बनाउने भन्ने बारेमा सिकाएको छु। ढिला नगरी लागु आजको विषयवस्तुतिर। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आजको यस विषयवस्तु सुरु गर्नुभन्दा अगाडि, यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। भन्दै लागौँ विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम आफ्नो ब्राउजरमा जानुहोस् र त्यहाँ सर्च गर्नुहोस्, गुगल क्रोम जे चलाउनुहुन्छ, आई एक्सप्लोर जे चलाउनुहुन्छ, एउटा ब्राउजर खोल्नुहोस्। खोलिसकेपछि त्यहाँ टाइप गर्नुहोस् www.psc.gov.mp टाइप गर्नुहोस्। टाइप गरिसकेपछि भिजिट गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ भर्खरै विज्ञापन खोलेको, यहाँ हेर्न सक्नुहुन्छ स्थानीय तहका रिक्त पदपूर्तिको लागि विज्ञापन 2076 भनेर भनेको छ। सो विज्ञापन यहाँबाट हेर्न सक्नुहुन्छ। र हाललाई हामीलाई चाहिएको अनलाइन फारम अपडेट गर्ने, अनलाइन फारम भर्ने तरिका, सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्, अनलाइन एप्लिकेसन भन्नेमा क्लिक गर्नुहोस्, नभए म डाइरेक्ट लिङ्क दिउँला तपाईँहरूलाई psconline.psc.gov.np भन्ने वेबसाइटमा, तल डिस्क्रिप्सनमा दिने। यसमा भिजिट गरिसकेपछि तपाईँको सामु यस्तो खालको लेआउट आउनेछ र यहाँ आफ्नो आइडी र पासवर्ड लगइन गर्नुपर्नेछ। यदि तपाईँ पहिलेकै परीक्षार्थी हुनुहुन्छ र तपाईँले अहिले लगइन गर्दै हुनुहुन्छ भने तपाईँलाई यो अवश्य चाहिनेछ, किनकि यसमा धेरै अपडेट भएको छ। के अपडेट भएको छ त्यो म भिडियो मार्फत नै बताउनेछु तपाईँहरूलाई। र यदि नयाँ हुनुहुन्छ भने कृपया पहिला नयाँ आइडी बनाउनु होला, जसको लागि साइन अप भन्ने यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र त्यहाँबाट तपाईँको पर्सनल डिटेलहरू फिलअप गरेर बनाउन सक्नुहुन्छ आफ्नो आइडी। यदि कुनै अन्यलमा हुनुहुन्छ भने मैले माथि आई बटनमा भिडियो दिएको छु, भिडियो लिङ्क दिएको छु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ, नभए लोकसेवाको मेरो प्ले लिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। सो सुरुमा लगइन गरौँ। आइडी पासवर्ड हालिसकेपछि साइन इन क्लिक गर्नु। साइन इन क्लिक गरिसकेपछि तपाईँको सामु वेबसाइट आउनेछ, तपाईँको ड्यासबोर्ड खुल्नेछ। टोटल नम्बर अफ भ्याकेन्सी भनेको छ, जम्मा 9375 ठाउँमा भ्याकेन्सी खुलेको छ भनेको छ। सो
हामीले नेक्स्ट गर्नुपर्ने छ। यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँको पर्सनल डिटेलहरू यहाँ आउनेछ। सो हामीले सिधै यसरी नेक्स्ट नेक्स्ट गर्दै आफ्नो डिटेलहरू हेर्दै जानुहोला। यो पर्सनल र एक्स्ट्रा भन्ने टपिक आइडी नयाँ बनाउँदा नै फिलअप गरिएको हुन्छ। सो यसमा तपाईँले फेरि हेर्नुहोला। र नेक्स्ट गरिसकेपछि र लगतै नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँको सामु आउँछ तपाईँको शैक्षिक योग्यताका डिटेलहरू, जुन पहिला आइडी बनाउँदाखेरि इनपुट गर्नुभएको थियो। यदि नयाँ योग्यता थप्नुपर्नेछ भने एड न्यू डिटेल्समा क्लिक गरेर थप्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यी कुराहरू। र अहिले नयाँ अपडेट भएको कुरा अपलोडेड डकुमेन्ट्स भन्ने हुन्छ। यसमा तपाईँले आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। जस्तै एसएलसीको भने एसएलसीको अपलोड गर्नुपर्नेछ, र प्लस टूको भने प्लस टूको अपलोड गर्नुपर्नेछ। जसको लागि यहाँ एडिट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर, र डिलिट गर्नु चाहनुहुन्छ भने यहाँ यसमा क्लिक गर्नुहोला, डिलिट भइहाल्छ। सो मैले एडिट गर्छु। अरू बाँकी सब ठिकै छ, पहिला भरेको हो। सो सबै ठिकै छ, खालि यसमा हामीले डकुमेन्ट अपलोड गर्नुपर्ने हो। डकुमेन्ट अपलोडको लागि अपलोड अर्थ लिस्टमा क्लिक गर्नुपर्नेछ, अनि चुजमा क्लिक गर्नुपर्नेछ। चुजमा क्लिक गरिसकेपछि यहाँ डकुमेन्ट भएको ठाउँमा जान्छौँ हामी। अनि यहाँ एसएलसीको हो, सो एसएलसी डकुमेन्ट्स भन्ने हुन्छ भन्ने बनाएको छु मैले। जुन कुरा तपाईँले साइज हेर्नुहोला, साइजमा लोकसेवा आयोगले डकुमेन्टको साइज 300 KB भन्दा मुनि बनाउने भनेको छ। सो तपाईँहरूले सुरुमा बनाउँदाखेरि 400-500 KB हुनसक्छ डकुमेन्ट क्रिएट गर्दाखेरि, पिडिएफ फर्मेटमा मात्रै भनेको छ। सो पिडिएफ फर्मेटमा डकुमेन्ट कन्भर्ट गर्नुहोला। के कसरी भन्ने जान्नुभएको छैन भने प्लिज मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। म माथि आई बटनमा पनि दिनेछु र तर डिस्क्रिप्सनमा पनि दिनेछु। एसएलसीको डकुमेन्ट सिलेक्ट गरिसकेपछि ओपन गरौँ। ओपन गरिसकेपछि यहाँ आउँछ, सो अपलोड भन्नेमा क्लिक गरौँ। अपलोड गर्ने अपलोड बटनमा क्लिक गरिसकेपछि अपलोड हुन्छ। अपलोड भइसकेपछि एसएलसी डकुमेन्ट पिडिएफ इज अपलोडेड भनेर तपाईँको सामु नोटिफिकेसन आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँ मैले शैक्षिक योग्यताको उपाधिको विवरण लेखेको थिएन, सो यहाँ लेख्न सकिन्छ। यहाँनिर एसइई मात्र लेखे पनि हुन्छ अथवा एसएलसी मात्र लेखे पनि हुन्छ। तपाईँ जुन ब्याचको हो त्यही लेख्नुहोला। मैले यहाँ स्कुल लिभिङ सर्टिफिकेट लेखेँ किनकि एसएलसीको फर्म लेखेको हो। सो नजुकिनुहोला, एसएलसी लेखे पनि पुगिहाल्छ। र यसमा एउटा नयाँ कुरा, यहाँ शैक्षिक प्रकार भनेको छ गभर्मेन्ट हो कि नन गभर्मेन्ट, यहाँ तपाईँले छान्नुपर्ने हुन्छ। यति गरिसकेपछि सेभ बटनमा क्लिक गर्नुहोस्। यति अपलोड गरिसकेपछि, अपडेट गरिसकेपछि नेक्स्ट बटनमा क्लिक गरौँ। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि तपाईँले केही ट्रेनिङ लिनुभएको छ भने यहाँ ट्रेनिङका डेटाहरू भर्न सक्नुहुन्छ, जहाँ हेर्न सक्नुहुन्छ तालिम दिने संस्थाको नाम, अनि यसरी गरी तालिमको नाम, श्रेणी अथवा प्रतिशत भनेको छ, र यहाँ अवधि कतिदेखि कतिसम्म हो तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। र त्यो तालिमबाट प्राप्त गर्नुभएको डकुमेन्ट यहाँ अपलोड अर रिप्लेस भन्नेमा क्लिक गरेर डकुमेन्ट अपलोड गरेर सेभ गर्न सक्नुहुन्छ। मेरो छैन, सो मैले यहाँ अपलोड गरेन। यसरी नेक्स्टमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ पर्सनल काउन्सिल भन्छ। यो काउन्सिल भन्ने स्वास्थ्यतर्फको परीक्षार्थीको लागि यो आवश्यक पर्छ। सो उहाँहरूको लागि पनि यहाँ उहाँहरूले पनि यहाँ एडिट गर्न सक्नुहुन्छ। एड न्यू डिटेल्स गरेर यहाँ प्रमाणपत्र दिने काउन्सिलको नाम, अनि किसिममा तपाईँले हेर्न सक्नुहुन्छ, अनि दर्ता नम्बर, जारी मिति, रिन्यू डेट, भ्यालिड डेट, अनि यसै गरी यहाँ अपलोड अर रिप्लेसमा गएर आफ्नो डकुमेन्ट अपलोड गरेर सेभ गर्न सक्नुहुन्छ। यसै गरी नेक्स्टमा जाउँ। नेक्स्टमा एक्सपिरियन्स छ। एक्सपिरियन्समा तपाईँको अहिलेसम्म कुनै एक्सपिरियन्स, कुनै अनुभव छ भने, कुनै कामको अनुभव छ भने तपाईँले यहाँ फिलअप गर्न सक्नुहुन्छ। जसको लागि सरकारी कर्मचारी हुनुहुन्छ भने एड न्यू गभर्मेन्ट डिटेल्स भनेर यहाँ अपलोड गर्नुहोला। यसै गरी नन गभर्मेन्ट हुनुहुन्छ भने यहाँ तपाईँले आफ्नो डिटेलहरू फिलअप गरेर डेटा अपलोड गर्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ। र यहाँ भनेको छ अनुभव आवश्यक पर्ने विज्ञापन
दरखास्त दिने उम्मेदवारले लोक सेवा आयोगले तयार गरेको अनुभव सम्बन्धी फारम डाउनलोड गरी सो फारममा उल्लेखित विवरण भरि बहाल रहेको निकायमाबाट प्रमाणित गराई तल अपलोड गर्नुहोस् भनेको छ। जो बहालवाला कर्मचारी जुन सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरूको लागि हो, उहाँहरूले यो फारम डाउनलोड गरेर भर्नुपर्नेछ र भरेर अपलोड गर्नुपर्नेछ। यति गरिसकेपछि नेक्स्ट बटनमा क्लिक गरौँ। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँको सामु आउनेछ, यहाँ आफ्नो पासपोर्ट साइजको फोटो भनेको छ जुन यहाँ तपाईँले दिनुभएको छ, र यहाँ आफ्नो सिग्नेचर। ध्यान दिनुहोला, पासपोर्ट साइजको फोटो, हस्ताक्षर, यसै गरी समावेशीको प्रमाणपत्र र नागरिकताको फोटो बनाउनु पर्नेछ। यसमा यसलाई पिडिएफमा राख्नु हुँदैन। के कसरी मिलाउने फोटोहरू भन्ने बारे अनुहोन हुनुहुन्छ भने मैले यसबारे पनि भिडियो बनाएको छु, तपाईँहरूले आई बटनमा गएर हेर्न सक्नुहुन्छ, नभए मैले डिस्क्रिप्सनमा दिउँला अथवा तपाईँहरूले प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। यसै गरी यहाँ नागरिकताको फोटो अपलोड गर्ने भनेको छ, सो यहाँ अपलोड अर रिप्लेसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ, सिलेक्ट गरौँ अनि अपलोड गरौँ। अपलोड भइसक्यो, नागरिकता हेर्न सक्नुहुन्छ। यसै गरी कुनै समावेशी समूहमा पढ्नुहुन्छ भने यहाँ तपाईँले आफ्नो समावेशिताको प्रमाणपत्र अपलोड गर्नुपर्नेछ, इन्क्लुजन ग्रुप सर्टिफिकेट भनेको छ यहाँ। सो अपलोड अर रिप्लेसमा जाउँ। अपलोड अर रिप्लेसमा गइसकेपछि यहाँ चुज गरौँ अनि त्यस पछाडि यहाँ जनजाति सर्टिफिकेट छ, सो यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि अपलोड गरौँ। अपलोड भइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ। र यसै गरी अपलोड योर एक्सपिरियन्स डकुमेन्ट भनेको छ, सो तपाईँको एक्सपिरियन्स डकुमेन्ट छ भने यहाँ अपलोड गर्न सक्नुहुन्छ, जसको लागि सेम प्रोसेस हो। र यति गरिसकेपछि नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँको सबै विवरण आउनेछ, र फेरि नेक्स्ट गरौँ। अब यति भइसकेपछि यहाँ सबमिटमा आउनुहुन्छ तपाईँ। सबमिटमा आइसकेपछि अब यहाँ छान्नुपर्ने हुन्छ कुन सर्भिसमा तपाईँले दरखास्त आवेदन किन लाग्नुभएको हो, त्यो यहाँ चुज गर्नुपर्ने हुन्छ। ध्यान दिनुहोला, जस्तै यो मैले महिला को लागि भर्न लागेको हो, सो नेपाल विविध सेवामा चुज गर्छु। नेपाल विविध सेवामा चुज गरिसकेपछि यहाँ तह 5 हो, सो 5 तह भन्ने कहाँनिर छ, 5 तह, सो 5 क्लिक गरिसकेपछि यहाँ सर्च बाई सर्भिस एन्ड क्लासेसमा क्लिक गरौँ। यहाँ हेर्न सक्नुहुन्छ 5 तहको लागि विविध सेवामा विज्ञापनहरू हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपसिल बमोजिमका पदहरू स्थानीय तहका लागि मात्र हुन्, द फलोइङ एडभर्टाइजमेन्ट आर ओन्ली फर लोकल लेभल्स भनेको छ। सो यो लोकल मतलब स्थानीय तहको लागि मात्र हो, ध्यान दिनुहोला। यहाँ आफ्नो स्थानीय तहको विज्ञापन छान्नुहोस्, त्यसपछि अप्लाई गर्न सक्नुहुन्छ। छानेर जस्तै तुलसीपुर दाङ भनेपछि यहाँ मैले यो तपाईँले देख्न सक्नुहुन्छ तुलसीपुर दाङबाट भर्दिन लागेको छु, सो यो विज्ञापन नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर यसरी क्लिक गरिसकेपछि तपाईँको सामु यसको डिटेलहरू तल आउनेछ लगतै, र यहाँ खुल्लामा पदसङ्ख्या 3 भनेको छु, यसमा यहाँनिर टिक लाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि प्रोसेसमा जाउँ। प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँको सामु दस्तुर सहितको आउनेछ। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन कोड, विज्ञापन नम्बर, किसिम समूह अनि शुल्क भनेको छ। यति गरिसकेपछि यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ डु यु ह्याभ मिनिमम क्वालिफिकेसन, अनि यसै गरी वाट इज द फ्याकल्टी अफ योर मिनिमम क्वालिफिकेसन भनेको छ। सो यहाँ फिलअप गरौँ, चुज गरौँ। मिनिमम क्वालिफिकेसन छ भनेपछि मसँग छ भनेर तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। यसै गरी तपाईँको मिनिमम क्वालिफिकेसनको फ्याकल्टी कुन हो भनेको छ, संकाय कुन हो भनेर सोधेको छ, सो एजुकेसन हो, त्यसैले एजुकेसन चुज गरौँ। र न्यूनतम शैक्षिक योग्यताको मूल विषय के हो त्यो यहाँ लेख्नुपर्ने हुन्छ। यो परीक्षा केन्द्र हामीले माथि चुज गर्दाखेरि, जस्तै यो सेलेक्ट गर्दाखेरि नै
अटोमेटिकली लिएको हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यसै त्यस पछाडि लगतै यहाँ आई हेभ रिड अन्डरस्ट्यान्ड एन्ड एग्री टु द टर्म्स कन्डिसन अफ पिएससी भनेको छ, यसमा चुज गरौँ। मैले बुझिसकेँ सबै टर्म्स र कन्डिसनहरूसँग म सहमत छु भनेर टिक लाउनु पर्ने हुन्छ। लगाइसकेपछि यहाँ सब्मिट गरिदिनु पर्ने हुन्छ। सब्मिट गरिसकेपछि तपाईँको सामु यस्तो खालको लेआउट आउनेछ, पपअप बक्स आउनेछ। यहाँ भनिएको छ विज्ञापन नम्बर, विज्ञापन कोड अनि किसिम समूह यहाँ बताइएको छ। यसको लागि के तपाईँ सब्मिट गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, चाहनुहुन्न भने नो आई डोन्ट वान्ट टु सब्मिटमा क्लिक गर्न सक्नुहुन्छ। सो मैले चाहन्छु त्यसैले यसमा यस आई वान्ट टु सब्मिटमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एप्लिकेसन हेज बिन सक्सेसफुल्ली सब्मिटेड, एप्लिकेसन नम्बर इज भनेको छ। सो हेर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईँको फर्म सब्मिट भइसक्यो। अब खालि तपाईँले गर्नुपर्ने कुरा यहाँनिर नेक्स्ट गर्नुहोस् अथवा यहाँ पेमेन्टमा क्लिक गर्न सक्नुहुन्छ। सो मैले यहाँ नेक्स्ट गरिदिन्छु तपाईँहरूलाई सजिलोको लागि। यहाँ पेमेन्टमा आइसक्यो, पेमेन्टमा आइसकेपछि यहाँ भ्यू अप्लाइड एडभर्टाइजमेन्ट भन्नेमा क्लिक गर्नुहोस्। यहाँ हामीले अप्लाई गरेको एडभर्टाइजहरू यहाँ देखिन्छ, हेर्नुहोस्। भुक्तानीको लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ विज्ञापन कोड, विज्ञापन श्रेणी तह, पद, सेवा अनि भुक्तानी भन्ने छ। यहाँ तिर्नुहोस् भन्ने तपाईँले हेर्न सक्नुहुन्छ, तिर्नुहोस्मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको लागि पेमेन्ट प्रोसेसहरू आउनेछ, म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ तपाईँलाई सूचना दिएको छ, तपाईँले यो भोजर लोकसेवाको लोकसेवाले तोकेको ब्याङ्कहरूको कुनै पनि शाखामा गई मिति 10/3/2076 भित्र नगद भुक्तानी गर्न सक्नुहुन्छ। सो मितिभन्दा पछाडि भुक्तानी गरेमा उम्मेदवार स्वयं जिम्मेवार हुनेछ। दरखास्त स्वीकृत गर्न लोकसेवा आयोग बाध्य हुने छैन, यस विषयमा कुनै हजुर गर्ने छैन भनेको छ। सो यसको लागि हामीले टिक लाउनु पर्नेछ। टिक लागेपछि बल्ल यिनले ब्याङ्कहरूको अप्सन इनेबल हुन्छ, जहाँ ग्लोबल आइएमई यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क र अनलाइन पेमेन्ट पार्टनर रहेको छ कनेक्ट आइपिएस, जसको लागि कनेक्ट आइपिएस आइडी कसरी बनाउने र ब्याङ्क अकाउन्ट कसरी कनेक्ट गर्ने भनेर मैले सिकाएको छु। जसको लागि माथि आई बटनमा पनि देख्न सक्नुहुन्छ लिङ्क, नभए तल डिस्क्रिप्सनमा दिनेछु र लोकसेवा आयोगको प्लेलिस्टमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियो र सिक्न सक्नुहुन्छ। यसमा मैले ग्लोबल आइएमई ब्याङ्कबाट पेमेन्ट गर्ने सिकाउनेछु। सो भिया ग्लोबल आइएमईमा क्लिक गर्छु र यदि ई पेमेन्ट अथवा कनेक्ट आइपिएसबाट कसरी तिर्ने भन्ने बारे भिडियो आवश्यक छ भने मलाई भन्न सक्नुहुन्छ, म तपाईँहरूको लागि त्यो भिडियो पनि सम्प्रेषण गर्नेछु। सो हाललाई भाउचर सिस्टमबाट मैले तपाईँलाई पेमेन्ट गरेर देखाउनेछु। सो भिया ग्लोबल आइएमईमा क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँको सामु दरखास्त दस्तुर बुझाउने भाउचर आउनेछ। दरखास्त दस्तुर बुझाउने भाउचरको लेआउट यस्तै हुनेछ, हेर्नुहोस्। यो पे क्यास प्रिन्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ, यो डिसेबल छ। यो इनेबल गर्नुको लागि तपाईँले यहाँनिर कुनामा हेर्न सक्नुहुन्छ, यो ठाउँ जहाँ क्लिक गर्नुपर्ने हुन्छ टिक लगाइदिनुहोस्, तब एक्टिभ भयो। हेर्नुहोस् यहाँ एक्टिभ भइसकेको छ, प्रिन्ट मा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ प्रिन्टको लागि खुल्नेछ र प्रिन्ट गरेर यो भाउचर लगेर तपाईँले ग्लोबल आइएमईमा बुझाउनु पर्नेछ। इनकेस तपाईँसँग प्रिन्टर छैन भने यहाँ डिजाइन डेस्टिनेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ सेभ एज पिडिएफ भन्ने अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई सेभ गर्नुहोस्, सेभको लागि अप्सन आउँछ अनि सेभ गर्नुहोस् र यसलाई लगेर प्रिन्टर भएको ठाउँमा लगेर प्रिन्ट गर्न सक्नुहुन्छ र प्रिन्ट गरेर ग्लोबल आइएमईमा गएर यो भाउचर बुझाएर पेमेन्ट गर्नुहोला। ध्यान दिनुहोला यहाँ नोटको विवरण लेख्न नछुटाउनुहोला। दुईवटै भाउचरमा पेमेन्ट भएको नभएको कुरा लोकसेवाले तपाईँलाई जानकारी गर्नेछ, तपाईँको सम्बन्धित
मोबाइल नम्बरमा। अलराइट साथीहरू, यो थियो आजको लोकसेवा फर्म विशेष अपडेटेड कुराहरूको साथ। म तपाईँहरूलाई यी कुराहरू सिकाएँ, फर्म कसरी भर्नेदेखि लिएर पेमेन्ट कसरी गर्ने भन्नेसम्म मैले तपाईँहरूलाई सिकाएँ। यदि तपाईँहरूले कनेक्ट आइपिएसको माध्यमबाट कसरी तिर्ने भन्ने बारे कुनै जिज्ञासा राख्नुभएको छ भने मसँग कमेन्टमा बताउनुहोला, म तपाईँहरूलाई रिप्लाई गर्नेछु कनेक्ट आइपिएस सहितको भिडियो लिएर। सो भेटौँला यस्तै जानकारीमूलक भिडियोका साथ, र कहीँ कतै कुनै अप्ठ्यारो परेमा मलाई मसँग सम्पर्क गर्न सक्नुहुन्छ कमेन्टमा। कमेन्ट रिप्लाई गर्न ढिलामा 24 घन्टा, नत्र 12 घन्टाभित्र तपाईँले कमेन्टको रिप्लाई पाउन सक्नुहुन्छ, किनकि समय अलिकति व्यस्तताका कारण अलिकति समय दिन सकेको छैन तपाईँहरूलाई। सो के कसो गुनासा छन् मसँग पोख्न सक्नुहुन्छ, फर्म भर्ने बेलाको कुनै समस्याहरू मसँग सेयर गर्न सक्नुहुन्छ। र यदि अहिलेसम्म यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र यस भिडियोलाई हेरिराख्नु भएको छ र भिडियो लाइक गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। म तपाईँहरूलाई शिक्षा सम्बन्धी विभिन्न भिडियोहरू अपडेटेड गराइरहनेछु, जानकारी गराइरहनेछु भन्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।